माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, आजदेखि शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय अच्युतम लामिछाने। सम्माननीय सभामुख महोदय, नुवाकोट लगायत देशका विभिन्न भागहरूमा बाँदरको अस्वाभाविक वृद्धि भई मानव वन्यजन्तु द्वन्द्व तीव्र बन्दै गएको छ। बाँदर नियन्त्रण नगर्ने हो भने कृषिमा लगानी नगर्दा पनि हुन्छ। यसले कृषि उत्पादनमा क्षति र स्वास्थ्यमा समेत नकारात्मक प्रभाव पारेको छ। यस सन्दर्भमा नेपाल सरकारले बाँदर नियन्त्रणका लागि वन्ध्याकरण कार्यक्रम सञ्चालन कार्यविधि 2082 तयार गरिसकेको छ। विशेष गरी मिनिमल इन्भेसिभ ल्याप्रोस्कोपिक मेथड जस्तो आधुनिक, सुरक्षित र वैज्ञानिक शल्यक्रिया विधिबाट बाँदरको प्रजनन नियन्त्रण गर्न सकिने व्यवस्था अत्यन्तै प्रभावकारी र मानवीय उपाय हो। यस विधिले कम पीडा, छिटो रिकभरी र न्यून जोखिम सुनिश्चित गर्दछ। नेपालमै भारतबाट तालिम प्राप्त दक्ष पशु चिकित्सकहरू छन्। नेपालमा 5 लाख बाँदर रहेको अनुमान छ। यो सङ्ख्यालाई लाग्ने वन्ध्याकरण खर्च प्रति बाँदर रु 1500 रहेछ। यो बजेट विनियोजनको जोडदार माग गर्दछु। नुवाकोटका कृषकहरूले आलुको मूल्य पाएका छैनन्, कुहिएर फाल्नु परेको छ। कृषक मारमा छन्। मूल्य सुनिश्चित गरियोस् र आयातित कृषिजन्य वस्तुमा निगरानी गरियोस्। धन्यवाद। अब माननीय सदस्य अनुष्का श्रेष्ठ। सम्माननीय सभामुख महोदय, आज म नेपालको सम्पूर्ण आदिवासी जनजातिहरूको प्रतिनिधि स्वरको रूपमा यस सदनमा बोल्दैछु। नेपालको संविधानले आदिवासी पहिचान संरक्षण गर्ने अधिकार सुनिश्चित गरेको भए तापनि यो कागजमै सीमित हुनु हुँदैन। यसलाई जीवन्त रूपमा व्यवहारमा उतारिनुपर्छ। यस सन्दर्भमा म जीवित आदिवासी सङ्ग्रहालय लिभिङ इन्डिजिनस म्युजियमको अवधारणा प्रस्ताव गर्न चाहन्छु। यो केवल एउटा भौतिक संरचना मात्र नभई जनजाति भाषा बोलिने, लिपि लेखन सिकिने, परम्पराहरू अभ्यास गरिने एक जीवन्त थलोको रूपमा विचार गर्न सकिन्छ। यसले हाम्रो पर्यटन क्षेत्र मार्फत दिगो आम्दानी सिर्जना गर्न, विश्व सामु नेपालको विशिष्ट ब्रान्ड छवि निर्माणमा अझ एक तह थप्न तथा प्रवासमा रहेका लाखौँ नेपालीहरूलाई, युवा पुस्तालाई आफ्ना जरा र पहिचानसँग पुनः जोड्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले यस अवधारणाप्रति सान्दर्भिक सरकारी निकायहरूको ध्यानाकर्षण होस् भनी म सम्माननीय सभामुख महोदय मार्फत विनम्र निवेदन गर्दछु। धन्यवाद। अब माननीय सदस्य अफसाना बानु। सम्माननीय सभामुख महोदय, गत भदौ 23-24 को सम्माननीय सभामुख महोदय, गत भदौ 23-24 को जनआन्दोलन कुनै अराजकता नभई वर्षौँदेखि राज्य सञ्चालन गर्ने नेतृत्वप्रति निराश भएका जनताका असन्तुष्टिको विस्फोटन थियो। तसर्थ यस्ता जनआन्दोलन भविष्यमा पूर्ण नदोहोरिनका निम्ति जेन्जी वीर शहीद तथा जेन्जी घाइतेहरूका बलिदान संरक्षण गर्दै जेन्जी म्यान्डेट शीघ्र कार्यान्वयन गरियोस्। सभामुख महोदय, जनआन्दोलनमा देखिएकै भरमा युवाहरूलाई पक्राउ गर्ने कार्य र मनमर्जीको धरौटी रकम निर्धारण गर्नु भनेको लोकतन्त्रमाथिको सिधा प्रहार हो। यस्ता गतिविधि शीघ्र रोकियोस् र म्यान्डेट अनुसार इफ दे आर नट गिल्टी उनीहरूलाई शीघ्र हिरासत मुक्त गरियोस्। सभामुख महोदय, युवा पलायन तीव्र रूपले बढिरहेको छ। देशमा बग्नुपर्ने पसिना विभिन्न म्यान पावरको ठगीमा फसेर विदेशमा आँसुका रूपमा बगिरहेका छन्। यदि अब पनि ठोस कदम चालिएन भने आत्मनिर्भर नेपाल केवल भाषणमै सीमित रहनेछ। त्यसैले निष्क्रिय रूपमा रहेका सानादेखि ठुला उद्योगहरू तुरुन्त सञ्चालनमा ल्याई स्वदेशी उत्पादनलाई प्राथमिकीकरण गरियोस्। सभामुख महोदय, अन्त्यमा यी गम्भीर विषयहरूमा अब ढिला सुस्ती स्वीकार्य नहुने सरकारलाई स्पष्ट पार्न। माननीय सदस्य अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, मिति 2082 साल चैत्र 7 गते कपिलवस्तु जिल्ला महाराजगञ्ज नगरपालिका वडा नम्बर 2 बरगदा गाउँ स्थित काली मन्दिर तोडफोड भएको घटनापछि दोषीहरूलाई कारबाही गर्न माग गर्दै आन्दोलनरत हिन्दू युवामाथि प्रहरीले गोली प्रहार गर्दा 4 जना घाइते भएका थिए। घाइते हुनेहरूमा प्रदीप पासी, महेन्द्र रैदास, मोनु पासी लगायत खुट्टामा तथा अरुण यादवलाई पेटमा गोली लागेको थियो। गम्भीर घाइते भएका अरुण यादवको उपचारकै क्रममा हिजो दुःखद निधन भएको छ। यस घटनामा पीडित परिवारलाई न्याय नपाएको महसुस गरिरहेका छन्। त्यसैले यस घटनाको निष्पक्ष छानबिनका लागि गृहमन्त्रीको निर्देशनमा उच्चस्तरीय छानबिन समिति गठन गरी दोषीमाथि कडा कारबाही गरिनु आवश्यक छ भन्ने माग यस सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, उक्त घटनामा प्रहरीको गोली लागेर ज्यान गुमाएका अरुण यादवलाई शहीद घोषणा गरिनुका साथै घाइते सबै व्यक्तिहरूको उपचार खर्च व्यवस्था तथा र पीडित परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य अमृता विक। सम्माननीय सभामुख महोदय, गएको वर्ष रूपन्देही बुटोलमा छाडा साँडेको आक्रमणबाट एक महिलाको विवस्त मृत्यु भयो। आर्थिक वर्ष 2080-81 मात्रै सङ्कटमा सुतिरहेका चौपायाका कारण भएका दुर्घटनामा 7 जनाको ज्यान गुमाएका छन्। आज बुटोल, भैरवा र नेपालगञ्ज जस्ता सीमावर्ती सहरका सडकहरूमा डेथ ट्र्याप बनेका छन्। स्थानीय सरकार सञ्चालन ऐनले यो जिम्मेवारी स्थानीय तहलाई सुम्पिए पनि सीमित स्रोत र साधनका कारण उनीहरूको प्रयासले मात्र यो समस्या समाधान हुन सकेको छैन। खुल्ला सिमानाबाट अनियन्त्रित रूपमा पशुहरू नेपाल भित्रिने क्रम नरोकिँदा एउटा पालिकाको कोसिसले मात्र केही हुँदैन। अन्त्यमा म सङ्घीय सरकारसँग माग गर्दछु, यो समस्यालाई राष्ट्रिय समस्याका रूपमा स्वीकार गरी मानव बस्तीभन्दा टाढा राष्ट्रिय निकुञ्ज वा आरक्षण केन्द्र सहरको छुट्टै राष्ट्रिय गौ संरक्षण क्षेत्र निर्माण गरियोस्। सडकमा नेपाली जनताको माननीय सदस्य अरविन्द शाह। सम्मानीय सभामुख महोदय, बजेट बनिरहँदा ह्युमन डेभलपमेन्ट इन्डेक्स, पपुलेसन डेन्सिटी तथा जियोग्राफीलाई आधार बनाई जिल्लाभित्र पनि प्रभावित ठाउँलाई विशेष ध्यान राखी आर्थिक वर्ष 83-84 को बजेट समतामूलक तरिकाले तर्जुमा गरियोस्। साथै कृषिमा आत्मनिर्भरता तथा रोजगारी सृजनाको लागि यसपालि समयमा नै आवश्यकता अनुसारले सुलभ र सहुलियत दरमा मल खाद, बिउ बिजन तथा सिँचाइको व्यवस्था गरियोस्। साथै झन्झटिलो कृषि बीमा र यसमा हुने अपचलनबारे अध्ययन गरी सबैको लागि विश्वासिलो डिजिटल कृषि बीमा लागू गरियोस्। उखु किसानको समस्या स्थायी रूपमा समाधान गरियोस्। डिजिटल नेपालको परिकल्पनालाई साकार पार्न आईटी, एआई, आईओटी सम्बन्धी रिसर्च तथा डेभलपमेन्टको बजेट युनिभर्सिटीहरूलाई प्रदान गरियोस्। साथै युनिभर्सिटीका विद्यार्थीहरूलाई मन्त्रालय तथा विभागमा 6 महिनाको प्र्याक्टिकल कोर्सको व्यवस्था गरियोस्। धन्यवाद। माननीय सदस्य अर्जुन कुमार कार्की। म सङ्खुवा सभा जिल्लाबाट निर्वाचित भएर यहाँ उभिरहँदा म सङ्खुवा सभा जिल्लाका अति दुर्गम पिछडिएका ठाउँमा सडक, शिक्षा, स्वास्थ्य, सञ्चारको अभावमा जीवन बिताइरहेका हाम्रा आदरणीय मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु र म हाम्रा हिमाली र पहाडी क्षेत्रका विकास, खास गरी ठुलो सम्भावनाहरू भएको विकासमा कृषि, पर्यटन, जडीबुटीमा आधारित रोजगारी सिर्जना गर्नलाई, गाउँ गाउँमा उद्योग र घर घरमा रोजगारी सिर्जना गर्नलाई हिमाली तथा दुर्गम क्षेत्र विकास प्राधिकरण गठन गरियोस् भनी सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्य अशोक कुमार चौधरी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम नेपालमा लोकतान्त्रिक हक अधिकारका लागि सङ्घर्ष गर्नुहुने अग्रजहरू, जेन्जी आन्दोलनका वीर शहीदहरूप्रति स्मरण र सम्मान व्यक्त गर्दछु। हालै सम्पन्न निर्वाचनमा मलाई भारी मत र मतान्तरसहित विजय गराई प्रतिनिधि सभामा पठाउनुहुने सुनसरी क्षेत्र नम्बर 3 का आदरणीय सम्पूर्ण मतदाताप्रति आभार व्यक्त गर्दछु।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा पर्ने टेङ्ग्रा खोला र केसुलिया खोलाको डुबानले हरेक वर्ष ठुलो जनधनको क्षति पुर्याउँदै आएको छ। स्थानीय बासिन्दा वर्षेनी त्रास र असुरक्षा बीच जीवनयापन गर्न बाध्य छन्। सभामुख महोदय, सुनसरी 3 का नागरिकहरूलाई वर्षेनी दोहोरिने डुबानको पीडाबाट मुक्ति दिलाउन सरकारबाट प्राविधिक अध्ययनसहित वैज्ञानिक समाधान अविलम्ब अघि बढाउन यथाशीघ्र ठोस र दीर्घकालीन पहल होस् भन्ने माग गर्दछु। धन्यवाद। अब माननीय सदस्य आकृति अवस्थी। सम्माननीय सभामुख महोदय, आज हामी जेनजी आन्दोलनका घाइते तथा शहीदहरूको रगतले छापिएको मतपत्रको जनादेश अनुसार यस गरिमामय सदनमा उपस्थित भएका छौँ। सम्माननीय सभामुख महोदय, हिजो यस गरिमामय सदनमा एकजना माननीय सदस्यज्यूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनका विषयमा चर्चा गर्नुभएको थियो। म यो सदन मार्फत स्पष्ट प्रश्न उठाउन चाहन्छु कि विद्यालय पोसाकमा कुशासन र भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण प्रदर्शनमा रहेका भाइ बहिनीहरूमाथि टाउकोमा ताकी गोली हानी हत्या गर्ने अनुमति कुन राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले दिन्छ? नेपालको संविधान, नेपालको विभिन्न कालखण्डमा जनताद्वारा भएका स्वतःस्फूर्त जनआन्दोलनहरू राज्य व्यवस्था परिवर्तनमा प्रेरित थिए, तर कुशासन र भ्रष्टाचार विरुद्ध भएको जेनजी आन्दोलन कसरी एआई, एल्गोरिदम र विदेशीको चलखेलले हुन सक्छ? म यो प्रश्न गर्न चाहन्छु। म स्वयं पनि ती घाइते र शहीदहरूको प्रतिनिधित्व गर्दै भ्रष्टाचार विरुद्ध र समृद्ध नेपालको पक्षमा उठेको आवाज बोकेर यस सम्मानित सदनमा उभिएकी छु। सम्माननीय सभामुख महोदय, यो केवल एउटा घटनाको प्रश्न होइन, यो राज्यको जिम्मेवारी। माननीय सदस्य आर्यन राई। सभामुख महोदय, सबैभन्दा पहिला मलाई प्रत्यक्ष रूपमा मतदान गरी विजय गराउनुहुने खोटाङ जिल्लाका सम्पूर्ण मतदाताहरू सम्झिन चाहन्छु र हामीले सम्माननीय प्रधानमन्त्रीज्यू र हामीले चाहिँ वन मन्त्रीज्यूलाई पनि हामीले बाँदर आतङ्कको चाहिँ 3 उपाय समाधानको उपायहरू हामीले चाहिँ सहित हामीले पत्र बुझाएका थियौँ। यसको कार्यविधि बन्यो भन्ने कुरा यहाँ चाहिँ मोटामोटी जानकारी हो। तर पनि हामी के भन्न चाहन्छौँ भने यो चाँडोभन्दा चाँडो यो चाहिँ लागू गर्नुपर्छ। किन भन्दाखेरि यो बेला अब किसानले बाली उत्पादन गर्ने र तपाईँको चाहिँ फेरि नयाँ चाहिँ बाली रोप्ने बेला हो। त्यसै कारणले गर्दाखेरि यो कार्यक्रम चाँडोभन्दा चाँडो अगाडि बढोस् म भन्न चाहन्छु। र अरू कुरो, अहिले चाहिँ ग्यास पेट्रोल डिजेलको भाउ बढिरहँदाखेरि चाहिँ महँगीले आम नागरिकहरू शास्ति भोगिरहेको यहाँहरू सबैलाई थाहै छ। र बजारमा के पनि हल्ला सुन्नु थाल्यो भने अहिले चाहिँ ग्यासमा कालो बजारी व्यापक रूपमा भएको छ भने हामीले सुनेका छौँ। यसमा पनि सरकारले विशेष ध्यान दियोस् भन्न चाहन्छु। र अर्को सुकुम्बासीहरूमा व्यापक आक्रमण भएको छ। यो सुकुम्बासीहरूको चाहिँ आक्रमणमाथि तुरुन्त राज्यले चाहिँ ध्यान दिनुपर्छ र कि यो देश हुने खानेको देश बनाउने हो कि नआउनेहरूलाई पनि तपाईँको चाहिँ माथि उठाएर चाहिँ समतामूलक समाज बनाउने हो, यतातिर माननीय सदस्य आशिष गजुरेल। सम्माननीय सभामुखज्यू, हरेक दिन नेपालीहरू घरबाट निस्किनुहुन्छ तर 7 जना औसतमा घर फर्किनुहुन्न। उहाँहरू सडक दुर्घटनामा उहाँहरूको मृत्यु हुन्छ। यस्तो अवस्था छ। त्यही भएर यो सडक सुरक्षा ऐनको ड्राफ्ट भइसकेको छ। त्यसलाई चाँडोभन्दा चाँडो सदनमा पेश गर्न अनुरोध गर्दछु। त्यस्तै यो सार्वजनिक यातायात, साइकल यातायात, पैदल यातायात, अपाङ्गता भएको व्यक्तिहरूको यातायात सुरक्षित र व्यवस्थित बनाउन पनि म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सिन्धुली जिल्ला लगायत अन्य जिल्लाहरूमा पनि यो मल समयमा नपाउने, सिँचाइ नहुने, कृषकहरूले चाहिँ मूल्य नपाउने, बजार नपाउने यी समस्याहरू छन्। यिनलाई यथाशीघ्र समाधान गर्नको लागि सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य आशिका तामाङ। माइक आछन्, आयो? सरी। सम्माननीय सभामुख महोदय,
म नेपाललाई राजनीतिक स्थिरता, विकास र समृद्धिको पक्षमा मत दिनुहुने सम्पूर्ण नेपालीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। साथै मेरो निर्वाचन क्षेत्र धादिङ क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताहरूप्रति मलाई विजय गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। पहिलो नागढुङ्गा मुगलिन सडक खण्ड राजधानीसँग जोड्ने प्रमुख जीवनरेखा हुँदाहुँदै पनि निर्माण कार्य ढिलासुस्ती, कमजोर व्यवस्थापन र समन्वयका अभावका कारण जनताले दैनिक शास्ति भोगिरहेका छन्। समयमै काम सम्पन्न गर्ने स्पष्ट कार्ययोजना, कडा अनुगमन र जिम्मेवार निकायको जवाफदेहिता सुनिश्चित गर्न सरकारसँग म जोरदार माग गर्दछु। दोस्रो, त्रिशुली नदी सहितका नदीहरूमा नदीजन्य उत्खनन, अव्यवस्थित र अनियन्त्रित गतिविधिले वातावरणीय सन्तुलन बिग्रिँदै गएको छ भने स्थानीय जनतामा समेत प्रत्यक्ष असर परेको छ। यसको दीर्घकालीन समाधानका लागि वैज्ञानिक मापदण्डका माननीय सदस्य इन्दिरा राणा मगर। सम्माननीय सभामुखज्यू, म यस गरिमामय सदनमा मेरा झापा 2 नम्बर क्षेत्रका मेरा मतदाताहरूको समस्याहरूलाई बुदागत रूपमा चाहिँ सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। अहिले जुन युवाहरूकै बलिदानले गर्दा हामीले यो मौका पाएको छौँ, यो अवसर पाएका छौँ देश बनाउने। त्यस्ता युवाहरू दुर्व्यसनीमा लागेर निर्लिप्त भइरहेका छन्। उनीहरूको लागि सरकारले नयाँ कार्यक्रमहरू ल्याएर उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ। अर्को कुरा, त्यस्तै गरेर 51 बिघा र के अरे वर्षौँदेखि बसोबास गएका सुकुम्बासीहरूको लाल पूर्जामा चाहिँ नियमितता त छैन, त्यसमा पनि सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर कृषकहरूलाई चाहिँ मल, बिउ, बिजन र मलखातका कुराहरू चाहिँ समयमै जोहो गर्नुपर्ने, अहिलेसम्म उहाँहरूले प्राप्त गर्नुभएको छैन। र दीर्घकालीन रूपमा चाहिँ सानो उद्योग मलका के अरे जैविक बिउ अनि रासायनिक मलबाट हामी के अरे बायोडाइनामिक मलहरू उत्पादन गर्न सक्छौँ, त्यसको पनि व्यवस्था गर्न अनुरोध गर्छु। माननीय सदस्य एलिजा गुरुङ। सर्वप्रथम त नवनिर्वाचित सम्माननीय सभामुखज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। सम्माननीय सभामुख महोदय, म यस गरिमामय सदनबाट नेपालमा जति पनि रेस्ट्रिक्टेड एरियाहरू छन्, गोर्खा जिल्ला मनसलु संरक्षित क्षेत्र, मनाङ, मुस्ताङ लगायत अन्य जिल्लाहरूमा यसले जनताको मौलिक अधिकारमा प्रतिबन्ध लगाएको अवस्था छ। सम्माननीय सभामुख महोदय, त्यसलाई स्थानीय सरकारको मातहतमा ल्याई रेस्ट्रिक्टेड एरियाहरू खुल्ला गरियोस् भने म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस् त, धन्यवाद। माननीय सदस्य यसुदा कुमारी बराल। सम्माननीय सभामुख महोदय, आज यो गरिमा सदनमा मेरो केही भनाइहरू राख्ने अनुमति चाहन्छु। म पहिला चाहिँ 2007 सालदेखि अहिलेसम्म भएका हरेक परिवर्तनका जनआन्दोलनदेखि लिएर जेनजी आन्दोलनसम्मका घटनाक्रमलाई लिएर सरकारले सबै फाइल खोलियोस्, नत्र भने हाम्रा पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनीति प्रतिशोधले आन्तरिक रूपमा भित्र हालेर एउटा तपाईले अभियान सफल नपारियोस् भन्न चाहन्छु। यो मेरो ध्यान आकर्षण सहित भोलि यो सरकारले धेरै ठुलो चाहिँ क्षति बेहोर्नुपर्छ, यो कुरा ध्यान रहोस् भन्न पनि चाहन्छु तपाईलाई। अर्को कुरा, म कालीकोटका मतदातालाई र कर्णालीका मतदातालाई म विशेष धन्यवाद दिन चाहन्छु। म कर्णालीबाट प्रतिनिधित्व गर्न चाहन्छु। पहिला मेरो कालीकोट जिल्लाको सुनथराली एयरपोर्ट, पचाल झरना, फुकोट कर्णाली हाइटो, तिला कर्णाली हाइटो जस्ता गौरवका आयोजनाहरू तत्काल सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु। अर्को कुरा चाहिँ माननीय सदस्य एन बहादुर महर। सम्माननीय सभामुख महोदय,
निर्वाचनको प्रचारको क्रममा सम्माननीय वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहजीले बझाङ जिल्ला गएर फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, सुदूरपश्चिम अब दूर नै झिक्कै झिक्कै माया भनेर म धन्यवाद भन्न चाहन्छु। यो कुरा चुनाव अगाडिका लागि मात्र थियो कि चुनाव पछाडि पनि हो, म सम्माननीय प्रधानमन्त्रीलाई स्मरण गराउन चाहन्छु। यदि त्यो साँच्चीकै कार्यान्वयन गर्न मनदेखि आएको कुरा हो भने बझाङ जिल्ला जयपृथ्वी राजमार्ग चैनपुरदेखि खोल्पेदेखि चैनपुरसम्मको, त्यसै गरी चैनपुरदेखि ताक्लाकोट राजमार्ग, त्यसै गरी तपाईँको खुटिया दिपाल चैनपुर राजमार्ग, त्यसै गरी तपाईँको सेती लोकमार्गको थामालेखदेखि चैनपुरसम्मको राजमार्ग र रणनीतिक निर्वाचन क्षेत्रीय राजमार्ग तपाईँको बित्थरदेखि चैनपुर 26 हुँदै जुन जयपृथ्वी नगर हुँदै चैनपुरसम्मको राजमार्ग र बागथला बिचगडा हुँदै गनैलेक हुँदै दार्चुलासम्म जोड्ने यी राजमार्गलाई छिटो स्तरोन्नति कालोपत्र निर्माण गरिदिनका लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बझाङ जिल्लामा एयरपोर्ट बनेको छ, त्यो सरकारलाई हेरेर बसिया छ आनन्दले, त्यहाँ चाहिँ प्लेन चलाइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरा, दूर साँच्चीकै भन्यो भने सुदूरपश्चिम धनगढी दिल्लीभन्दा दूर भइसक्यो। दिल्लीको माननीय सदस्य ओजस्वी शेरचन। सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 2096(1) अनुसार लागू गरिएको स्वास्थ्य बिमा ऐन 2074ले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पहुँच सुनिश्चित गर्दै उपचारका क्रममा हुने आर्थिक जोखिम कम गर्न महत्त्वपूर्ण उद्देश्य राखेको छ। तर बिमा बोर्ड स्वयंले बिमा भुक्तानी नपाएकाले यस कार्यक्रम स्वयं आर्थिक दबावमा परिरहेको छ। वीर अस्पतालमा 51 करोड, टिचिङ अस्पतालमा 40 करोड र अन्य अस्पतालहरू गरी 16 अर्बभन्दा माथि रकम भुक्तानी बाँकी छ। यसले स्वास्थ्य संस्थालाई सेवा निरन्तरता दिन कठिनाइ भइरहेको छ। यस अवस्थालाई तुरुन्त सम्बोधन गर्न स्वास्थ्य बिमा बोर्ड, स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयका बीच प्रभावकारी सम्बोधन आवश्यक छ। साथै बिमा कार्यक्रमलाई दीर्घकालीन रूपमा टिकाउनका लागि नीतिगत सुधार जस्तै सबै बिमा योजनाहरू एकीकृत गरी जोखिम पुल विस्तार गर्न र प्रोग्रेसिभ ट्याक्सेसन इन हेल्थ इन्स्योरेन्स गर्न अति आवश्यक छ। थ्याङ्क यू। माननीय सदस्य अङ्किता ठाकुर। सम्मानीय सभामुख महोदय, म मेरो सप्तरी जिल्लाको राजविराज क्षेत्रका समस्याहरूप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। राजविराज महिला छात्रावास निर्माण सुरु भएको करिब 20 वर्ष बितिसक्दा पनि अझै अधुरो अवस्थामा रहेको छ। यसकारण महिला विद्यार्थीहरू ठुलो पीडामा छन्। गजेन नारायण सिंह अस्पताल भवन निर्माण सम्पन्न भइसकेको छ, तर हालसम्म पनि हस्तान्तरण नभएकोले बिरामीहरू अझै प्यासेज र भुइँमा उपचार गराउन बाध्य भएका छन्। राजविराज बस पार्क करोडौँ रुपियाँको लगानीमा निर्माण सम्पन्न भइसकेको छ, तर अहिलेसम्म सञ्चालनमा आएको छैन। सम्मानीय सभामुख महोदय, यी विषयहरू केवल पूर्वाधार मात्र होइनन्, जनताको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका आधारभूत अधिकारका विषय हुन्। मलाई विश्वास छ कि यस समस्याको समाधान चाँडै नै हुनेछ र सप्तरीका जनतालाई राहत महसुस हुनेछ। सम्मानीय सभामुख महोदय मार्फत सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। अन्त्यमा यस गरिमामय सदनसम्म पुर्याउनु हुने सम्पूर्ण जनताहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य कमल सुवेदी। सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनमा पहिलो पटकको विरोधा म वीर शहीदप्रति भारपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। मलाई दाङ क्षेत्र नम्बर 3 का मतदाताले जुन विश्वासका साथ यस सर्वोच्च जननिर्वाचित संस्थामा पठाउनु भएको छ, उहाँहरूप्रति कृतज्ञ छु। दाङको बबई, दङ्गिसन, शान्तिनगर, तुलसीपुरका कुना कन्दराबाट जनताका अपेक्षाहरू हामीसँग धेरै आएका छन्। सभामुख महोदय, विकासको न्यायोचित वितरण नहुँदा आज पनि गङ्गटै, फुर्केसली, मलै र फुलबारी जस्ता दुर्गम बस्तीका नागरिकहरू आधारभूत सुविधाबाट वञ्चित छन्। एकातिर किसानले समयमा मल र सिँचाइ नपाउने, अर्कोतिर बाँके निकुञ्जको मध्यवर्ती क्षेत्रका नागरिकले वन्यजन्तु द्वन्द्वका कारण मतदान समेत बहिष्कार गर्नुपर्ने पीडादायक अवस्था छ। पौराणिक थारूको राजा दङ्गिसनको ऐतिहासिक गौरवलाई विश्वस्तर चिनाउँदै यी जनसरकारका मुद्दाहरूमा सरकारको ध्यान आकर्षण गराउँछु। हामीले इतिहासका पानाहरूमा नाम मात्र लेख्ने होइन, नागरिकको जीवनहरूमा परिवर्तनको सान्दर्भिकता लेख्नुपर्ने बेला आएको छ। धन्यवाद। माननीय सदस्य करिश्मा कठरिया। सम्माननीय सभामुख महोदय, करिब 1.5 लाख कठरिया थारू
संपूर्ण थारू समुदाय के प्रतिनिधित्व करती ई गरिमामय सदन में उपस्थित होल हूँ। कठरिया कहना थर यहती पहले ई संसद नाई चिन्हत रहे। मोके हिया सम पुगैया संपूर्ण मतदाता आउ पार्टी के आदरणीय नेतृत्व प्रति हार्दिक आभार व्यक्त करत हूँ। सम्माननीय सभामुख महोदय, यो सरकारले सेकेन्ड का हिसाबले काम गर्ने भनेको कुरा म स्मरण गराउन चाहन्छु। के त्यो कुरा किसान का समस्या समाधान गर्ने दिशामा पनि साँच्चीकै लागू होला र? यो देशमा अहिलेसम्म सबैभन्दा ठगिएको र हेपिएको वर्ग नै किसान हो। सभामुख महोदय, तत्काल गहुँको समर्थन मूल्य तोकी किसानले उत्पादन गरेको गहुँ खरिद गर्ने व्यवस्था गरियोस्। म सम्मानित सभामुख महोदय मार्फत सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को बैठकमा आउँदा यो कुरा हल भएको सुन्न पाऊँ। सम्माननीय सभामुख महोदय, लाल आयोगको प्रतिवेदन तत्कालै सार्वजनिक गरियोस्। सभामुख महोदय, अब पनि कति समय कुर्ने थारू समुदायले न्याय प्रदान गरियोस्। यस गरिमामय संसदको तर्फबाट म सम्पूर्ण थारू समुदाय समक्ष अहिलेसम्म राज्यले गरेको विभेद र अन्यायका लागि माफी माग्न चाहन्छु। साथै आगामी दिनमा प्रतिपक्षीय आवाज बनेर संसदमा क्रमशः थारू समुदायले भोगेको विभेद र माननीय सदस्य कविन्द्र बुर्लाकोटी। सम्माननीय सभामुख महोदय, गोर्खा 2 अन्तर्गतको विनाशकारी भूकम्पको केन्द्रबिन्दुसम्म पुग्ने 12 किलो भालुसरा बारपाक सडक निर्माण प्रारम्भ भएको 10 वर्ष बितेको छ, तर हालसम्म पनि निर्माण सम्पन्न नहुनु विडम्बनापूर्ण छ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको मसाने ठाँटीदेखि पालुङटार सडकसम्मको र बिरुवाटार डोटीपिपल सडक चेपे करिडोर सडकको भौतिक प्रगति अत्यन्त दयनीय अवस्थामा रहेको छ। त्यस्तै अबुवा सेरा पोवाटार सडक खण्डको निर्माण अवधि केही महिना मात्रै बाँकी राख्दा पनि 40% कार्य सम्पादन हुन सकेको छैन। यी लगायत अजिरकोट, सिरानचोक, बारपाक, पालुङटार लगायतका क्षेत्रमा धेरै सडकहरू अलपत्र रहेका छन् र यसले गर्दाखेरि आम जनजीवनमा साह्रै दुःख झेल्ने अवस्था रहेको छ र एम्बुलेन्स पनि चल्ने अवस्था रहेको छैन। त्यस कारणले यी आयोजनाहरूलाई यथाशीघ्र। अब माननीय सदस्य कामिनी कुमारी। सम्मानीय सभामुख महोदय, म मधेसी महिला कामिनी कुमारी चौधरी प्रणाम। यस गरिमामय सङ्घीय सदनमा पहिलो पटक बोल्ने अवसर पाउँदा म आफूलाई अत्यन्त गर्वान्वित महसुस गरिरहेछु। यस सदनको गरिमा, मर्यादा र जनताको विश्वासलाई सधैँ उच्च राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यस राष्ट्रको लोकतन्त्र र गणतन्त्र र परिवर्तनको लागि आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म हाम्रा सम्पूर्ण सम्मानित मतदाताहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु र म महोदय, सभामुख महोदय, म एउटा ध्यान आकर्षण गर्न चाहन्छु उहाँलाई। मधेसमा लगभग 6% मधेसी दलित बसोबास गरिरहनु भएको छ र उहाँहरूलाई पनि यो राज्यको नीतिमा चाहिँ उहाँहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने मेरो जोरदार। माननीय सदस्य काली बहादुर सहकारी। संसदमा मेरो उपस्थिति पहिलो पटक हो। म साह्रै आश्चर्यचकित पनि छु। संसद जस्तो गरिमामय सदनमा बोल्न सबै कुरा छुट हो या यथार्थ कुरा बोल्ने हो, यसमा सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। हिजो संसदमा बोल्दै गर्दा माननीय खगेन्द्र सुनारज्यूले कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 मा मना सार्की नामको जनप्रतिनिधिले धारा 6 को नियममा निजको हत्या गरिएको भन्ने सुन्न पाइयो। यथार्थ कुरा के हो भने नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 मेरै जन्मस्थानको बस्ती हो, वडा हो। त्यहाँ सहकारी र बोगटी थरका 95% क्षेत्री जातिको बाहुल्य हो भने बाँकी 5% अन्य क्षेत्री जातिकै मानिसको बस्ती छ भने दलित जातिको 0 छ। र उहाँले कसरी यो कुरा सदनमा ल्याउनु भयो यसप्रति मेरो घोर आपत्ति छ। साथै यो मिथ्या कुरा सदनको रेकर्डबाट हटाउन सम्मानीय सभामुख ज्यू समक्ष माग गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य कुल भक्त साक्य। सरकारले
गैरकानुनी र गैर न्यायिक ढङ्गबाट हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिराखेको छ। प्रतिशोधपूर्ण यो गिरफ्तारीको विरोध गर्दै उहाँहरूको अविलम्ब रिहाईको माग गर्दै सभामुख मार्फत ध्यान आकर्षण गर्दछु। साथै महँगी र अभावको मारमा परेका नेपाली जनतालाई राहत हुने गरी सरकारले आवश्यक व्यवस्था मिलायोस् भन्ने माग गर्दछु। धन्यवाद। माननीय सदस्य कुसुम महर्जन। सम्माननीय सभामुख महोदय, आज हामी नेपाली लोकतन्त्रको इतिहासमा एक महत्त्वपूर्ण ऐतिहासिक क्षणको साक्षी बनिरहेका छौँ र यो साक्षीलाई साकार बनाउनु हुने सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। यो ऐतिहासिक क्षणमा आज हामी अर्को पनि इतिहास रच्दैछौँ र हामी माझ आज तेस्रो लिङ्गीको उपस्थिति भएको म जानकारी गराउन चाहन्छु र यसका लागि म रासोपालाई धन्यवाद दिँदै भूमिकाजीलाई यस सदनमा स्वागत पनि गर्न चाहन्छु। पहिलोपटक तेस्रो लिङ्गीको समुदायको प्रतिनिधित्व यस सदनमा स्थापित हुनु केवल एक व्यक्तिको उपलब्धि होइन। म आशावादी छु नागरिकतामा अधिकार सुरक्षित भएका ती वर्गले अबदेखि निर्वाचन आयोगमा पनि समावेश हुनु पाउनेछ र विभेद सहनुपर्ने छैन। सबै नागरिक समान छन्। अब हामीले नीति कानुन र व्यवहारमा पनि सम्पूर्ण समावेशितालाई सुनिश्चित गर्नुपर्नेछ। धन्यवाद। माननीय सदस्य कृपाराम राणा। सम्माननीय सभामुख महोदय, लोकतान्त्रिक व्यवस्था ल्याउनका लागि अग्रज नेतृत्वले त्याग, समर्पण, जेलनेल र बलिदान दिएका छन्। ती तमाम ज्यानको आहुति दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान र श्रद्धासुमन अर्पण गर्दछु। हो आज यही लोकतन्त्रको प्रवर्धनका लागि जनताले जवाबदेहिता, पारदर्शिता, मानवाधिकारको रक्षा एवं विधिको शासन खोजिरहेका छन्। सभामुख महोदय, कार्की आयोगले दिएको प्रतिवेदन पूर्वाग्रह, प्रतिशोध र गैरकानुन भएको हुँदा सोको आधारमा पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई लगाइएको झुट्टा मुद्दा तत्काल फिर्ता लिन सरकारसँग माग गर्छु। साथै शान्तिपूर्ण भइरहेको जेनजी आन्दोलनलाई हाइचेक गरेर भाद्र 23 को रहस्यमय घटना र भाद्र 24 देश नै ध्वस्त पार्ने घटनाको छानबिन होस्। कसले स्कुले ड्रेसका कलिला नानीहरूलाई बोलायो, कसले गोली हानी 19 जनाको हत्या गर्यो, कसले सिंहदरबार लगायतको भौतिक संरचना खराजी पार्ने प्रपञ्च रच्यो, 57 जनाको नरसंहार किन र कसरी भयो, सत्य तथ्य छानबिन होस्। धन्यवाद। माननीय सदस्य कृष्णहरि बुढाथोकी। हेलो, सम्माननीय सहमुख महोदय, सर्वप्रथम रामेछापवासीलाई हार्दिक सम्मान गर्दै रामेछाप जिल्लाको गम्भीर अवस्थाको बारेमा यस सम्मानित सदन मार्फत सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। देशमा जनसङ्ख्या बढिरहँदा रामेछापमा भने 1.6% घट्नु अत्यन्तै चिन्ताजनक छ। बसाइसराईले जिल्ला रेतिँदैछ, गाउँ उजाड बन्दै गएको छ। यसको मुख्य कारण बेरोजगारी, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाको अभाव, खानेपानीको समस्या, पूर्वाधारको कमी र वन्यजन्तुको आतंक हो। सुनापति गाउँपालिकाको केउरिनी बस्ती पुरै बगेको छ। 72 घरधुरीलाई तत्काल स्थानान्तरण गर्न आवश्यक छ। ग्याप्चे पहिरोले हजारौँ जनजीवन असुरक्षित बनाएको छ। गोसा र घुम्देलका नागरिकको झन कष्टप्रद जीवनयापन छ। रामेछापका सडक, खानेपानी लगायत विकास आयोजनाहरू समयमै सम्पन्न नहुँदा तथा बीपी राजमार्ग निर्माणमा ढिलाइका कारण जनजीविकामा गम्भीर असर पारेको छ। उक्त समस्याहरू तत्काल सम्बोधन गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य कोमल गेवाली। हेलो हेलो सम्माननीय सभामुख महोदय, म कैलाली 1बाट निर्वाचित प्रतिनिधि कोमल गेवाली। मेरो क्षेत्रमा बाढीको समस्या गम्भीर बन्दै गएको छ, जसले हजारौँ नागरिक विस्थापित भएका छन्। यस समस्याको दीर्घकालीन समाधानका लागि तटबन्धन निर्माण र प्रभावकारी पूर्व तयारीको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य क्रान्ति शिखा तिताल। सम्माननीय सभामुख महोदय, संसद र सरकारमा आज जे परिवर्तन देखिएको छ यो युवा आन्दोलनको देन हो। तर आन्दोलनको शहीद परिवार होस् या घाइतेहरू या भनौँ सुरक्षाकर्मी र कर्मचारीहरू नै, हामी जो कोही मानसिक समस्याहरूबाट गुज्रिरहेका हुन सक्छौँ। सफलता मात्र नहेरौँ, यसभित्रको ठुलो समस्यालाई पनि नजरअन्दाज नगरौँ। म स्वयं वा हामी मध्ये जो कोही मानसिक स्वास्थ्य समस्याबाट कुनै न कुनै रूपमा ग्रसित हुन सक्छौँ। व्यक्तिको कति ठुलो पद छ वा कद छ भन्ने कुराले हामी भित्रको पीडा परिभाषित हुँदैन। म आज संसदको यो शून्य समय मार्फत सिङ्गो देशलाई आह्वान गर्न चाहन्छु। मनोसामाजिक स्वास्थ्य समस्यालाई आजसम्म कि त समस्या नै होइन जसरी बुझिएको छ, कि त लुकाएर राखिएको छ। मानसिक समस्या झेल्नेहरूका लागि परिवार समेतले ध्यान दिन सघाउन सकेको अवस्था छैन। स्पष्ट नीति नहुँदाका समस्या र जनस्तरमा चेतनाको अभावलाई चिर्ने गरेर राज्यले मनोसामाजिक परामर्शदाताको उपयोगिताको बारेमा अब नीति निर्माण गर्नुपर्ने समय आएको कुरा सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सदस्य खगेन्द्र कर्ण। सम्मानीय सभामुख महोदय, समानुपातिक प्रणाली मार्फत यस सदनमा प्रतिनिधित्व गर्ने अवसर पाएका म आज देशभरिका किसानहरूको आवाज प्रस्तुत गर्न चाहन्छु। मेरो गृह जिल्ला सप्तरी, त्यसको उदाहरणको रूपमा मैले प्रस्तुत गरेको छु। सप्तरी जिल्लामा कृषक परिवारले चलन गरेको करिब 67,291 हेक्टर खेतीयोग्य जमिन रहेको छ, तर त्यसमध्ये केवल 45,024 हेक्टर जमिन मात्र सिंचित रहेको छ। जहाँ सिँचाइ पुगेको भनिन्छ त्यहाँ पनि आवश्यक सेवा पानी उपलब्ध हुँदैन र अधिकांश किसान अझै आकाशे पानीमा निर्भर रहन बाध्य रहेको छ। सँगसँगै यसमा मल नपाउने, उन्नत जातको बिउ अभाव, सहुलियत ऋणमा पहुँच नहुनु जस्ता समस्याले कृषि सम्भावना थामिएको छ। हामी परिवर्तनको नारा लिएर आएका हौँ, अब परिणाम देखाउने समय हो। त्यसैले म सरकारसँग आग्रह गर्दछु, सिँचाइ विस्तार र प्रभावकारी व्यवस्थापन गरियोस्, मल आपूर्ति समयमै सुनिश्चित गरियोस्, उन्नत बिउ किसानसम्म पुर्याइयोस् र न्यूनतम समर्थन मूल्यसँगै सहुलियत ऋणको व्यवस्था गरियोस्। यदि आधारभूत कानुन गरियो भने सप्तरी जस्ता उब्जाउ क्षेत्रले मात्र होइन, समग्र देशले कृषि उत्पादन मार्फत अर्थतन्त्रलाई बलियो बनाउन सक्छ। हामी भाषणमा होइन, परिणाम दिन आएका हौँ, अब देखाउने समय हो। धन्यवाद। माननीय सदस्य खगेन्द्र सुनार। सम्माननीय सभामुख महोदय, 2075 जेठको 19 गते कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को दलित महिला जनप्रतिनिधि मना सार्कीको हत्या भएको कुरा सत्य हो। यो वडा तलमाथि पर्न गएकोमा म क्षमा प्रार्थी छु, तर सो ठाउँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूले एकजना जनप्रतिनिधिको हत्या भएको विषयलाई हत्या नै नभएको जसरी संसदको रेकर्डबाट हटाउन जसरी भन्नुभएको छ, यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो एउटा दलित महिला वडा सदस्यको जुन ढङ्गबाट हत्या भएको छ, यो कुरालाई यति सजिलै रूपमा चाहिँ लिनु हुँदैन। यो वडा तलमाथि परेकोमा क्षमा प्रार्थी छु। सम्माननीय सभामुख महोदय, यही चैतको 13 गते राति नेपालगञ्जको कोरियनपुर 12 को कोरियनपुरमा 23 वर्षीय सिर्जना बुढाको पेट्रोल छर्केर हत्या भएको छ। त्यो घटनालाई गम्भीरतापूर्वक लिनको लागि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस पूर्व उनले प्रहरीमा उजुरी गरेकी थिइन्, तर प्रहरीले गम्भीरतापूर्वक नलिँदाखेरि यो घटना घटेको छ। महिलाको हत्या र हिंसाका घटनामा राज्य गम्भीर बन्नलाई म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। र उनको 3 वर्षीय नाबालिका छोरी छन्, उनको लालन पालनको लागि चाहिँ माननीय सदस्य खडक बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, 2080 कार्तिक 17 गते जाजरकोट जिल्लाको रामीडाँडा केन्द्रबिन्दु भई गएको भूकम्पबाट ठुलो धनजनको क्षति भएको स्मरण गराउन चाहन्छु। भूकम्पबाट जाजरकोट, रुकुमपश्चिम र सल्यान जिल्लाका केही भाग समेत गरी करिब 80,000 निजी आवासहरू क्षतिग्रस्त छन्। 2 वर्ष बितिसक्दा पनि नागरिकहरू टिनको छानामुनि रात काट्न बाध्य छन्। विस्तृत क्षति आकलन डिडिए सम्पन्न भएको छ। उक्त डिडिएमा धेरै घरहरू छुट हुन गएका छन्। डिडिए सम्पन्न भएका निजी आवासहरू यथाशीघ्र पुनर्निर्माणको कार्य सुरुवात र छुट भएका घरहरू पुनः डिडिएका लागि नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै मध्य पहाडी पुष्पला लोकमार्ग अन्तर्गत जाजरकोटको कुदु र रुकुमपश्चिमको चौरजारी जोड्ने पुल 12 वर्षदेखि अलपत्र छ। उक्त पुल निर्माणका लागि नेपाल सरकारको ध्यानाकर्षण समेत गराउन चाहन्छु। साथै जिल्लाकै उत्तरी भेगमा रहेको करिब 417 मेगावाटको नलगाड हाइड्रो पावर यो चाहिँ स्टोरेज प्रोजेक्ट हो। यहाँ चाहिँ जग्गाको मुआवजा 2076 सालमा वितरण भइसकेको छ। घरहरू मान्य सदस्य खड्ग शाही। हेलो, सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मुगाली जनताप्रति म आभार व्यक्त गर्न चाहन्छु। इरानको सैनिकको कब्जामा रहेका एकजना युवक, नेपाली युवक उदयपुरका अमृत झाको 1.5 महिना भइसक्दा पनि अज्ञात अवस्था रहेकोले तुरन्त नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सार्वजनिक गरियोस्। सम्माननीय सभामुख महोदय, म मेरा मुगु जिल्लाको तर्फबाट मुगु जिल्लाको कर्णाली राजमार्ग छ, जुन कर्णाली राजमार्ग मृत्यु मार्गको रूपमा चित्रण हुँदै आइरहेको छ। यो कर्णाली राजमार्गलाई स्तर उन्नति गरी तत्काल कालोपत्रे गरियोस्। गङबडी नाक्चे लाग्न सडक निर्माण कार्य निकै नै ढिलो सस्ती भएकोले बजेट विनियोजन गरी सैनिकलाई, सेनालाई, नेपाली सेनालाई जिम्मा दियोस्। र यो जुन निजामती कर्मचारी सेवा ऐन अहिलेसम्म टुङ्गोमा पुगेको छैन। कर्मचारी माननीय सदस्य खिमा विक। सम्माननीय सभामुख महोदय, नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हक मानेको छ, तर स्वास्थ्य सेवा लिन आउँदा बिरामीले भोग्नु पर्ने विभेद नजिकबाट निहालेकी छु। मैले आर्थिक अभावमा उपचार खोज्दै बिरामी भौतारिरहेको जनताको पीडा नजिकबाट देखेको छु। आज पनि देशमा लाखौँ नागरिकहरू स्वास्थ्य पहुँचबाट वञ्चित छन्। यसकारण सशक्त अनुगमन गरी प्रत्येक नागरिकलाई स्वास्थ्य बिमा सहितको सुलभ स्वास्थ्य पहुँच र गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न आजको आवश्यकता ठान्दछु। सम्माननीय सभामुख महोदय, दिनरात जनताको जीवन बचाउन खटिने स्वास्थ्यकर्मी, नर्स, डाक्टर लगायत सम्पूर्ण स्वास्थ्यकर्मीहरू आज पनि धेरै जस्तो निजी तथा सरकारी संस्थामा न्यूनतम तलब र अत्याधिक कार्यचापमा काम गर्न बाध्य छन्। जसले बिरामीको जीवन जोगाउँछ उसको जीवन असुरक्षित हुनु यो विडम्बना हो। त्यसर्थ स्वास्थ्यकर्मीको योग्यताका आधारमा राज्यले तोकेको माननीय सदस्य खुशबु ओली। सम्माननीय सभामुख महोदय, रोपाइको सिजन आउँदैछ। रोपाइ अघि नै मल र कृषि सामग्री सुनिश्चित गर्नु अत्यावश्यक छ। तर पश्चिम एसियाको द्वन्द्वका कारण मलको मूल्य वृद्धि र आपूर्ति सङ्कटका सङ्केतहरू देखा परिसकेका छन्। यस विषयलाई लिएर सरकारको तयारी के छ, म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु। रोपाइको मुखमा मल अभाव भएमा किसानहरू पीडित हुन्छन्, हाम्रो उत्पादन घट्छ, खाद्य सुरक्षा जोखिममा पर्छ र अर्थतन्त्रमा समेत गम्भीर असर पर्दछ। त्यसैले वैकल्पिक आपूर्ति स्रोत खोज्ने, आपूर्ति विविधीकरण गर्ने, कृषि मलको सप्लाई चेन डाइभर्सिफिकेसनमा सरकारको रणनीति के छ? रणनीतिक भण्डारण बढाउने काममा तुरुन्त थालियोस् भनेर म सरकार समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। हालको हाम्रो मौल मजदात कति छ? हाम्रो स्ट्राटेजिक स्टक पाइलिङ कति छ वा छैन? कति समयको लागि पर्याप्त छ? अब भएमा किसानको लागि आकस्मिक राहत योजना, इमर्जेन्सी रिलिफ प्लान के छ? निर्णय लिने समय आइसकेको छ। कृषि र परराष्ट्र मन्त्रालय बीच समन्वय गरी तत्काल समाधान निकालियोस्। यस विषयमा सरकारलाई बेलैमा सचेत। माननीय सदस्य गजला समीम मिकरानी।
सम्माननीय सभामुख महोदय, म आज यस सम्मानित सदन मार्फत शिक्षा र महिला सशक्तिकरण जस्ता अत्यन्त महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। शिक्षा प्रत्येक नागरिकको मौलिक अधिकार हो र राष्ट्र विकासको मेरुदण्ड पनि हो। तर अझै पनि विशेष गरी मध्य प्रदेश तथा ग्रामीण भेगका गुणस्तरीय शिक्षाको पहुँच कमजोर रहेको यथार्थ छ। विद्यालय छोड्ने दर अझै उच्च छ, जसले विशेष गरी छोरीहरूलाई बढी प्रभावित गरेको छ। यसका साथै मुस्लिम समुदाय र दलित समुदायका बालबालिकाहरू अझ बढी पछाडि पारिएका छन्। आर्थिक अभाव, बालविवाह, सामाजिक विभेद तथा चेतनाका कमीका कारण उनीहरू अझ समान अवसरबाट वञ्चित भइरहेका छन्। त्यसैले राज्यले लक्षित र समावेशी कार्यक्रमहरू ल्याई सबै समुदायका बालबालिकालाई समान अवसर सुनिश्चित गर्न आवश्यक छ। अन्त्यमा शिक्षा र महिला सशक्तिकरणलाई केन्द्रमा राखेर मात्र समावेशी र दिगो विकास सम्भव छ भन्ने कुरामा माननीय सदस्य गणेश कार्की। सम्माननीय सभामुख महोदय, देशमा धेरै समस्या छन्। करिब करिब ती सबै समस्या मोरङ 3 मा छन्। मात्रा र अनुहार फरक होला, तर ती सबैभन्दा माथि, सबैभन्दा पुरानो र सबैभन्दा गेजु भएको समस्या छ भूमिको समस्या। सभामुख महोदय, एकजना आमा हुनुहुन्छ। 35 सालमा 17 वर्षको हुँदा हजुरबुवा र बुवा आमासँगै मोरङ 3 मा झर्नुभएको। धनीपूर्जा आउला भन्दा भन्दै उहाँको हजुरबुवा बुवा आमा बितिसक्नुभयो। अहिले उहाँकी पनातिनी छिन्। धनीपूर्जा पर्खिने 5 पुस्ता भयो, तर हात लागेको छैन। आमाले भन्नुहुन्छ धनीपूर्जा दिनु, पूजा कोठामा भगवानसँगै तपाईँको फोटो राखेर पूजा गर्छु। नागरिकहरू पुस्तौँदेखि यस्तो समस्यामा छन् कि संविधान प्रदत्त अधिकार दिनेलाई पनि भगवान मान्ने मनस्थितिमा छन्। सभामुख महोदय मार्फत यो सदनलाई आग्रह गर्छु कि भूमिको समस्यालाई 1 नम्बरमा राखौँ र सबै एकै ठाउँ उभिएर कानुन सुधार गरौँ। मलाई आफ्नो फोटो राख्नु छैन, तर सम्मानित सदन उहाँहरूको भगवान बनोस्, गेजु नहोस्। धन्यवाद। माननीय सदस्य गणेश धिमाल। सम्माननीय सभामुख महोदय, देशैभरिको र विशेषतः बारा क्षेत्र नम्बर 1 को निजगढ, कोल्भी, बारागढी, आदर्श कोतवाल, सिमरनगढका आदरणीय सम्पूर्ण परिवर्तनको चाहना राख्ने, देश र जनताको हितको निमित्त मत परिवर्तन गर्नुहुने तपाईँ सम्पूर्णमा धन्यवाद र आभार प्रकट गर्दछु। सभामुख महोदय, 1000 वर्षको इतिहास बोकेको प्राचीन मिथिला र तिरुतको राजधानी सिमरनगढ समग्र नेपालको मध्यकालीन इतिहास र संस्कृतिको धरोहरको रूपमा रहेको छ। यसको संरक्षण र पर्यटकीय विकासको लागि तत्काल गर्नुपर्ने कार्यहरू बारेमा म सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 2067 सालमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नाममा अन्धाधुन्ध पोखरी खन्ने कार्यले सिमरनगढको 80% सम्पदा नष्ट भइसकेका छन् र यसलाई रोक्न सिमरनगढको प्राचीन पर्खालभित्र पोखरी खन्ने कार्य बन्द गरी वैकल्पिक कृषिको उपायहरू अवलम्बन गर्नुपर्छ। भूभौतिक सर्वेक्षणबाट संवेदनशील देखिएका क्षेत्रहरूलाई तत्काल 4 किल्ला निर्धारण गरी प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार संरक्षित क्षेत्रको रूपमा घोषणा गरिनुपर्छ। पुरातात्विक माननीय सदस्य गणेश पराजुली। सम्माननीय सभामुख महोदय, सन् 2018 सुरु भएको चक्रमत निर्माण प्रक्रिया पुनर्निर्माण प्रक्रियाको विकासको लथालिङ्ग अवस्थाको उजागर गर्दै म यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। उक्त चक्रपथ पुनर्निर्माण प्रक्रियाले तीव्र रूपमा गति पाओस् र त्यो क्षेत्रमा उत्पन्न भएको धुलो र हिलोका कारण भोग्नु परेको समस्याको समाधान चाँडै भइदियोस्। मेरो निर्वाचन क्षेत्रको ढुङ्गेधारा स्थित डुबानको समस्या निराकरण भइदियोस् र 2टा सहर जोड्ने अन्डरपास र पुलको पनि त्यहाँ निर्माण भइदियोस् भन्ने कुरा जानकारी गराउँदै अब बर्खाको याम सुरु हुँदैछ। बर्खाको याम सँगसँगै पहिरो र बाढीबाट प्राकृतिक विपत्ति निम्तिने कुराको निराकरण गर्नको लागि सरकारले समयमै यथोचित त्यसको व्यवस्था गरोस् र जनतालाई प्राकृतिक विपत्तिबाट बचाउनको लागि समयमै यथोचित व्यवस्था गर्न अनुरोध गर्दै यस सम्मानित सदनबाट सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्य गणेश बहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, ऐतिहासिक जनक्रान्ति 2063 को प्रमुख हिस्सेदार दलित पनि हुन् भन्ने स्वामित्व बोध गराउन 2063 जेठ 21 गते यही संसदबाट छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो। सो घोषणालाई नियमन गर्न जातीय छुवाछुत तथा भेदभाव कसुर तथा सजाय ऐन 2068 जारी गरिएको हो। साथै नेपालको संविधानमा 2-2 वटा मौलिक हक सहित धर्मनिरपेक्षता,
समावेशिता र समानुपातिकता सहित संवैधानिक राष्ट्रिय दलित आयोग गठन भएको सगौरव स्मरण गराउन चाहन्छु। सभामुख महोदय, दलितमाथिको अमानवीय व्यवहार संरचनागत परिवर्तनको अनिवार्य विषय भएको हुनाले भावनामा आएर कुनै क्षमा याचनाको राजनीतिले मात्र यसको अन्त्य हुने होइन, बरु विभेदबाट विक्षिप्त नेपालका दलितहरूको राजनीतिक, आर्थिक र सामाजिक जीवनको क्षतिपूर्ति हुने गरी विशेष अधिकारको प्याकेजसहित यस सम्मानित संसद मार्फत आगामी दशकलाई दलित अधिकार दशक घोषणा गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य गणेश सिंह ठगुन्ना। सम्माननीय सभामुख महोदय, सर्वप्रथम म गत भाद्र 23 र 24 गते घटित घटनाहरूका सम्बन्धमा समष्टिगत छानबिन र फौजदारी कानुनका आधारभूत मान्यता विपरीत राजनीतिक प्रतिशोधका आधारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूमाथि लगाएका मुद्दा अविलम्ब खारिज गर्न नेपाल सरकारसँग माग गर्दछु। साथै यही फाल्गुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा दार्चुला जिल्ला नौगाड गाउँपालिका 1 नागुका जनताहरूले सडक यातायात लगायत विविध माग गरी मतदान बहिष्कार गरेको र अपी हिमाल गाउँपालिका 3 झुस्कु मतदान केन्द्रका बासिन्दाहरूले छुट्टै वडाको माग गरी मतदान बहिष्कार गरेकोले ती दुवै ठाउँका जनताहरूको माग अविलम्ब सम्बोधन गरी आगामी स्थानीय तह निर्वाचनमा मतदान गर्ने वातावरण निर्माण गर्न नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ। धन्यवाद। माननीय सदस्य गीता गुरुङ। सम्माननीय सभामुख महोदय, आज यो गरिमामय सदनको शून्य समयमा पहिलो पटक आफ्नो धारणा राख्दै गर्दा म 2007 सालको ऐतिहासिक जनक्रान्तिदेखि 2082 को जेनजी विद्रोहसम्म लोकतन्त्र र अधिकार प्राप्तिको लागि आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। साथै मलाई यो ठाउँसम्म पुर्याउनु हुने सोलुखुम्बु सहित देशैभरिका आम मतदाताज्यूहरू, विदेशमा रहनुभएका नेपालीहरू र नेपाली काङ्ग्रेस पार्टीप्रति हार्दिक आभार व्यक्त गर्दछु। सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको लोभलाग्दो जनमतको लागि म उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूले संविधानको मर्म अनुरूप समुन्नत नेपाल निर्माणमा योगदान हुनेछ भन्ने अपेक्षा राख्दछु र सभामुख महोदय मार्फत दुईवटा गम्भीर विषयमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पश्चिम एसियामा जारी युद्धका कारण डर र त्रासमा बाँच्न बाध्य नेपालीहरूको सुरक्षित घर फिर्तीका निमित्त कूटनीतिक पहलको निमित्त सरकारसँग माग गर्दछु। त्यस्तै गरेर आफ्नो धारणा अभिव्यक्त गरेकै आधारमा महिलाहरूमाथि भइरहेको निकृष्ट साइबर बुलिङ बन्द गर्नका निमित्त दोषी उप कडा कारबाहीको माग राख्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य गुरु प्रसाद बराल। सम्मानीय सभामुख महोदय मार्फत म नेपालको संविधान र विधिको शासनलाई आज देशभरि उल्लङ्घन भइरहेको छ। यो उल्लङ्घन गर्ने अधिकार सरकारलाई छैन। यस अर्थमा संविधान प्रदत्त नागरिकका मौलिक अधिकारहरूलाई स्थापित गर्नको लागि म निर्देशनको लागि अनुरोध गर्दछु। सँगसँगै फाल्गुन 23 र 24 को घटनालाई लिएर 3 खालको स्तरमा, एक, सुरक्षा निकायलाई अलग्गै कार्यदल बनाएर अध्ययन गर्ने, राष्ट्र सेवकहरूको सन्दर्भमा दोस्रो नजिर र पूर्व प्रधानमन्त्री र गृहमन्त्री केपी शर्मा ओली र रमेश लेखकको सन्दर्भमा तेस्रो नजिर जो स्थापना गर्न खोजिएको छ, यो खोटपूर्ण कानुनी जुन अध्ययन गरेर मुद्दा लगाइँदैछ, यसप्रति म गम्भीर आपत्ति गर्छु र यी मुद्दाहरू खारेजन्य छन्। यसलाई म सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य गोविन्द पन्थी। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। म गुल्मी क्षेत्रमा 2बाट निर्वाचित जनप्रतिनिधिको हैसियतले आफ्ना क्षेत्रका आम नागरिकहरूको भावना र अपेक्षा यहाँ प्रस्तुत गर्न चाहन्छु। हाम्रो क्षेत्रमा बाँध तथा बँदैलबाट कृषिमा परेको क्षति, खानेपानीको अभाव, शिक्षा र स्वास्थ्य सेवामा देखिएका कमजोरी, बढ्दो बेरोजगारी साथै वर्षौँदेखि अलपत्र र अधुरा रहेका आयोजनाहरू प्रमुख समस्याको रूपमा रहेका छन्। यी समस्याहरूको समाधानका लागि सरकार गम्भीरतापूर्वक अघि बढोस् भन्ने मेरो आग्रह छ।
विशेष गरी सुशासन कायम गर्न, अत्याधिक प्रक्रियामुखी कानुन, प्रशासनिक ढिलासुस्ती र दण्डहीनताको अन्त्य गर्दै वैदेशिक रोजगारीको क्रममा विदेश गएर अलपत्र युवाहरूको उद्धार समेतमा प्रभावकारी कार्यान्वयनमा सरकारको ठोस पहल गर्न सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्य गङ्गा छन्त्याल। सम्माननीय सभामुख महोदय, म आज पल पल मरेर बाँचिरहेका अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गरेर यहाँ बोल्दैछु। संविधानको भाग 3 मा सबै नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिएको छ, तर सीमान्तकृत समुदायभित्र पनि विशेष गरी अपाङ्गता भएका व्यक्तिहरू अझै पनि परिवार, समाज र राज्यबाट विभेद भोगिरहेका छन्। भौतिक संरचनाहरू अपाङ्ग मैत्री छैन, शिक्षा र स्वास्थ्य समावेशी छैन, रोजगारी र अवसरहरू सीमित छन्। समावेशिता नारा र कोटामा मात्र होइन, व्यवहारमा देखिनु आवश्यक छ। म सभामुख महोदय मार्फत म सरकारसँग माग गर्न चाहन्छु, अपाङ्ग मैत्री संरचना, समावेशी शिक्षा, गुणस्तरीय स्वास्थ्य र सम्मानजनक रोजगारी सुनिश्चित गरियोस् भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य गङ्गा देवी श्रेष्ठ। सम्माननीय सभामुखज्यू, परिवर्तनको आन्दोलनमा ज्यान गुमाउनु हुने आदरणीय शहीदहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नवगठित सरकार र सम्माननीय सभामुखलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्वाग्रही ढङ्गले हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई गरेको गिरफ्तारीको विरोध गर्दै अविलम्ब रिहाईको माग गर्दछु। देशभरि एमालेलाई मतदान गर्नुहुने मतदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बत्ती मुनिको अँध्यारो धादिङको समृद्धि र विकासको लागि सम्माननीय सभामुख नै धादिङको हुनुहुन्छ, म ढुक्क छु। बढ्दो महिला हिंसा अन्त्यको लागि माग गर्दछु। साथै सामाजिक सञ्जालबाट भएको महिला हिंसाको निन्दा गर्दै सामाजिक सञ्जाल नियमनको माग गर्दछु। पृथ्वी राजमार्गको बर्खा अगाडि नै काम सम्पन्न गर्नको लागि ध्यान आकर्षण गर्न चाहन्छु। ग्रेटर नेपालको नक्सा। माननीय सदस्य गङ्गा लक्ष्मी अवाल। सम्माननीय सभापतिज्यू, सम्माननीय सभामुखज्यू, सर्वप्रथम त म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। म आदिवासी जनजाति र सम्पूर्ण नेपाल मण्डलको प्रतिनिधित्व गर्छु। साथै ऐतिहासिक नगरी भक्तपुरकी छोरी हुँ। नेपाली काङ्ग्रेस पार्टी लगायत सम्पूर्णमा आभार व्यक्त गर्दछु। भक्तपुरका सम्पूर्ण जनताले खोपा युनिभर्सिटी सञ्चालनको लागि वर्षौँदेखि सरकारको अनुमतिको लागि पर्खिरहेका छन्। तसर्थ सो सम्बन्धी सरकारले छिटोभन्दा छिटो प्रक्रिया पुर्याएर अनुमति दिनुहुन म सभामुख मार्फत निवेदन गर्न चाहन्छु। साथै महिला हिंसाको अन्त्य गरियोस्। अर्को भनेको जनताले बाध्य भएर विषादीयुक्त तरकारी र खाद्यान्नहरू उपभोग गरिरहेका छन्। कृषिमा जथाभावी विषादीको प्रयोग र बिक्री वितरण गरिरहेकोलाई रोकेर सरकारले दिगो वातावरण मैत्री कृषिको अवधारणा अपनाएर स्वस्थ वातावरण, स्वस्थ जनता र स्वस्थ देश बनाउन नीति निर्माण गरियोस्। माननीय सदस्य चन्दन कुमार सिंह। सम्माननीय सभामुख महोदय, प्रसिद्ध गढीमाईको पवित्र स्थल बारा क्षेत्र नम्बर 2 का सम्पूर्ण जनताप्रति हार्दिक आभार व्यक्त गर्दछु, जसले हामीमाथि विश्वास गरी यस सदनमा प्रतिनिधित्व गर्ने अवसर दिनुभएको छ। यसपटक मधेसका जनताले परिवर्तन पक्षमा ऐतिहासिक जनादेश दिएका छन्। विशेष गरी जेनजेड पुस्ताले बलिदान, ऊर्जा र सचेतनालाई सम्मान गर्दै नयाँ सोच, प्रविधि मैत्री दृष्टिकोण, पारदर्शिता र परिणाममुखी शासनप्रति उनीहरूको अपेक्षालाई हामीले गम्भीरतापूर्वक आत्मसात गर्नुपर्छ। अब हामीले आश्वासन होइन परिणाम दिनुपर्छ। मल खादको समस्या समयमै समाधान
समाधान होस्। बन्द गरिएको कवही छोटी भन्सार सञ्चालनमा ल्याइयोस्। 2035 सालमा जग्गा सरकारबाट जग्गा सटासट गरिएको जग्गा हालसम्म लाल पूर्जा नपाएकाले तत्काल लाल पूर्जा पाउने वातावरण बनाइयोस्। औद्योगिक क्षेत्रमा रहेका सम्पूर्ण कल कारखानामा नेपाली श्रमिकको सङ्ख्या बढाइयोस्। म सामान्य सभामुख मार्फत सरकार मान्य सदस्यहरू, सुन्ने समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।